नमस्कार उज्यालो फल्चामा तपाईँलाई स्वागत छ म मिलन्तिमिल सिन्हा उज्यालो फल्चा काठमाडौँमा उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न रेडियो स्टेसन उज्यालो अनलाइन डट कम र उज्यालोको मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण हुन्छ सोमबार उज्यालो फल्चा हामी विभिन्न ठाउँमा बसेर सञ्चालन गर्छौं यसअघि हामीले उज्यालो फल्चा कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट सञ्चालन गर्यौँ र त्यसको अघिल्लो सोमबार दैलेखको नौमुले गाउँपालिकामा बसेर उज्यालो फल्चा सञ्चालन गरेका थियौँ आज चाहिँ म सिन्धुलीको विकट गाउँपालिका घ्याङलेखमा बसेर उज्यालो फल्चा सञ्चालन गर्न गइरहेको छु घ्याङलेख गाउँपालिका जनजातिहरूको बढी बसोबास भएको ठाउँ हो यहाँ चाहिँ तामाङ समुदायको बाहुल्यता छ झन्डै नब्बे प्रतिशत जनजातिको बाहुल्यता भएको ठाउँ हो र अलिक विकट भएको हुनाले यसलाई सिन्धुलीको कर्णाली पनि भनिँदो रहेछ यहाँका जनप्रतिनिधिहरू यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ यो घ्याङलेख भनेको झन्डै झन्डै कर्णाली हो हाम्रो लागि भनेर भन्नुहुन्छ किनभने यो विकट सिन्धुलीको विकट ठाउँमा पर्छ विकट भइकन पनि यो ठाउँमा विकासका कामहरू भइरहेका छन् मोटर बाटो पुगेको छ गाउँ गाउँमा यसै गरी बिजुली छ स्वास्थ्य संस्था छ र यो ठाउँका स्थानीय बासिन्दा यसै गरी गाउँपालिकाका अध्यक्ष र अरू साथीहरूसँग बसेर म उज्यालो फल्चा सञ्चालन गर्छु र सबैभन्दा पहिले सिन्धुली भन्ने बित्तिकै तपाईँहरूलाई एउटा गीतको याद आउँछ सिन्धुलीको एउटा ऐतिहासिक ठाउँ सिन्धुलीगढी सिन्धुलीगढीसँग सम्बन्धित एउटा यो लोकप्रिय गीत सुनौँ त्यसपछि हामी सिन्धुलीगढीको नजिक पर्ने सिन्धुलीको विकट ठाउँ घ्याङलेखमा बसेर त्यहाँका साथीहरूसँग कुरा गर्छौँ उज्यालो फल्चा सुन्दै गर्नको लागि घुमेर हेर्दा सिन्दुरी घडी घुमेर हेर्दा मै कति हाम्रो दरबार मार्यो नि मायाले मायो मै कति हाम्रो दरबार मार नि मायाले मार्यो cal ako joban maero, Hachikal ako joban maero, Shuntali mae, Kosta pohola, Karabara, Mario ni maya de Mario. Shuntali mae, Kosta pohola, Karabara, Mario ni maya le Mario. मस्के रहिरेली झिम्क्याइ मस्के रहितालीमय पैसा पछदा छ अधय मार नि मायाले मार्यो सुन्तमय पैसा पछ छ अधय मार नि मायाले मा मोटुमा मेरो जलाईमा दियो मोटुमा मेरो जालाई दियो सुन्तमय म त पहुँदा हुँदै मारो नि मायाले मार्यो सुन्तमय म त पहुँदा हुँदै मार नि मायाले मार সোরা বারেশে জাবানি মা সোরা বারেশে জাবানি মা সন্তানি মায়ে কেলা পহিছ তার কেরা মারো নি মায়ালে মারো সন্তানি মায়ে কেলাই ঘিরছ তার কেরা भैँसमाल लाउरी गए पनि भैँसमाल लाउरी गए पनि सुन्तलीमय आउँछु म त फर्केर मार्यो नि मायाले मार सुन्तमय आउँछु म त फर्केर मार्यो नि मायाले मार सिन्दुरी घडी घुमेर हेर्दा सिन्दुरी घडी घुमेर हेर्दा सुन्तलीमय कतिमा राम्रो दरबार मार नि दर मायाले मार्यो मार मै कति पो राम्रो दरबार मार नि मायाले मार्यो मार मै उज्यालो फल्चामा तपाईँलाई फेरि पनि स्वागत छ अघि भर्खर हामीले को गाथा सिन्धुलीगढीसँग जोडिएको गीत प्रस्तुत गऱ्यौँ गीत सुन्यौँ आज हामी उज्यालो फल्चा सिन्धुलीको विकट ठाउँ घ्याङलेख गाउँपालिकामा बसेर सञ्चालन गरिरहेका छौँ र सिन्धुलीगढी नजिकै पर्ने यो घ्याङलेखमा हामी छौँ र सिन्धुलीगढीको गीत सुनिसकेपछि अब फेरि ग्याङलेख तर्फ लागौँ र ग्याङलेखका स्थानीय बासिन्दा जनप्रतिनिधिसँगै यहाँका अरू साथीहरूसँग बसेर म कुरा गर्छु भलाकुसारी गर्छु एकजना साथी हुनुहुन्छ उहाँ ग्याङलेखका स्थानीय बासिन्दा युवक हुनुहुन्छ यहाँ चाहिँ धेरै साथीहरू को प्रतिभा छ गीत गाउनुहुन्छ मुक्तक लेख्नुहुन्छ गजल लेख्नुहुन्छ म उहाँहरूको प्रतिभाहरू पनि प्रस्तुत गर्छु र एकजना साथी मुक्तक लेख्न सिपालु हुनुहुन्छ म पहिला चाहिँ उहाँसँग कुरा गरौँ तपाईँलाई नमस्कार हजुर धन्यवाद सर तपाईँको नाम मेरो नाम बिर्ख वाइवा हजुर घर चाहिँ तपाईँको झ्याङलेख गाउँपालिका दुईमा पर्छ घ्याङलेख भनेको तपाईँको यो ठाउँमा त धेरै तामाङ समुदायहरू भएको हजुर एकदम तपाईँ पनि तामाङ समुदायकै हजुर तामाङ समुदायबाट तामाङ भाषा गजब <laughs> आउँछ होला तामाङ भाषा आउँछ तर यो एकदमै यो फर्मली चाहिँ अब भनौँ न बोल्ने चाहिँ जेस् तामाङ नै हो हो यहाँको तपाईँहरू सबैजनाले चाहिँ आफ्नो मातृभाषा बोल्नुहुन्छ मातृभाषाको नि संरक्षण भइरहेको छ नेपाली भाषा पनि मजाले बोलिहाल्नुहुन्छ होइन अब तपाईँ मुक्तक लेख्न सिपाल हुनुहुन्छ एउटा मुक्त सुनौ नि त हुन्छ म एउटा प्राय म कार्यक्रमहरू पनि धेरै का, मुक्त कार्यक्रमहरूमा सहभागी हुने गर्छु जसो रेडियोहरूमा पनि छनौट भन्नुहुने र छनौट भएर वाचन हुने मुक्तकहरू धेरै छन् मसँग त्यो मुक्तकहरू म प्रायःज सामाजिक विषयकै मुक्तकहरू म आज प्रस्तुत गर्न चाहन्छु मेरो मुक्तक यसरी सुरु हुन्छ थाहा हुँदा हुँदै पनि अज्ञानी एक शब्द बोल्दैन नजाने झै गरेर जानी जानी एक शब्द बोल्दैन थाहा हुँदा हुँदै पनि अज्ञानी एक शब्द बोल्दैन नजाने झै गरेर जानी जानी एक शब्द बोल्दैन एकछिन छोरी घरमा नहुँदा हपार्ने समाजले एकछिन छोरी घरमा नहुँदा हपार्ने समाजले थाहा हुँदा हुँदै पनि अज्ञानी एक शब्द बोल्दैन नजाने झै गरेर जानी जानी एक शब्द बोल्दैन एकछिन छोरी घरमा नहुँदा हपार्ने समाजले छोरा चाहिँ दस दिन डुल्दानी एक शब्द बोल्दैन कस्तो गजब गजब एकदम राम्रो मुक्तक सुनाउनु भयो बिर्खा वाइबाजी तपाईँ सिन्धुलीको घ्याङलेखका बासिन्दा युवक हुनुहुन्छ पढ्नु पनि हुन्छ होला होइन कतिमा पढ्नुहुन्छ ब्याचलर पढ्नुहुन्छ ब्याचलर पढ्नुहुन्छ त्यसपछि तपाईँ मुक्तक पनि मजाले लेख्नुहुन्छ एउटा एकदम सामाजिक यो चाहिँ छोराछोरीलाई गर्ने विभेद समेटिएको होइन छोरीलाई छोरी चाहिँ घरबाट अलि पर गयो भने पनि कहाँ गयो भनेर चाहिँ चिन्ता गर्ने अभिभावक बाबुआमा छोरा चाहिँ जहाँ गए पनि वास्ता त्यति गर्दैनन् भन्ने खालको एउटा सन्देश बोकेको मुक्तक प्रस्तुत गर्नुभयो अब अर्को सुनाउनुहुन्छ हुन्छ अर्को यो धेरै पहिले लेखिएको सुरु सुरुमा लेखिएको मुक्तक यो एउटा महिला हिंसाको विषयमा लेखिएको मुक्तक हो त्यो म प्रस्तुत गर्न चाहन्छु हुँदा पनि मुटु छिया छिया खेल्न थाल्छन् नमानी लाज यो दुनियाँ खेल्न थाल्छन् हुँदा पनि मुटु छिया छिया खेल्न थाल्छन् नमानी लाज यो दुनियाँ खेल्न थाल्छन् आफ्नो भनी नजिक त जानै नहुने भो आफ्नो भनी नजिक त जानै नहुने भो हुँदा पनि मुटु छिया छिया खेल्न थाल्छन् नमानी लाज यो दुनियाँ खेल्न थाल्छन् आफ्नो भनी नजिक त जानै नहुने भो सम्झेर नारीलाई गुडिया खेल्न थाल्छन् एकदम राम्रो यो पनि एउटा सन्देशमूलक मुक्तक प्रस्तुत गर्नुभयो बिर्खो भाइमा हजुर अब अर्को कुनै अर्को प्राय यो धेरै अविवाहित युवा युवतीहरूले जस्तो हामी जस्तो जस्तो बिहे हुन योग्य भएको तर बिहे नभएकाहरूको यो लागि अलिकति यो सामाजिक विषय पनि हो यो पनि अलिकति छिमेकीले जुन छर छिमेकीले हेर्ने जुन दृष्टिकोण हुन्छ त्यो विषय चाहिँ म उतारेको छु यहाँ बने जस्तो गरेर शुभचिन्तक किन भएको होला कुरा सुन्दनी पर्छु छ किन भएको होला बने जस्तो गरेर शुभचिन्तक किन भएको होला कुरा सुन्दनी पर्छु तिन्छ किन भएको होला मैले चौबिस पच्चिस उमेरमानी बिहे नगरेको भनेर मैले चौबिस पच्चिस उमेरमा नि बिहे नगरेको भनेर बने जस्तो गरेर शुभचिन्तक किन भएको होला कुरा सुन्दनी पर्सु तिन्छ किन भएको होला मैले चौबिस पच्चिस उमेरमा नि बिहे नगरेको भनेर मेरो छिमेकीलाई चाहिँ सक्छ किन भएको होला धेरै राम्रो प्रस्तुत गर्नुभयो मुक्त बिर्ख भाइबाजी अब तपाईँहरूको प्रतिभा छ गाउँ ठाउँमा बस्नुहुन्छ विकट ठाउँमा बस्नुहुन्छ तपाईँहरू लेख्नुहुन्छ आफ्नो प्रतिभा चाहिँ आफैभित्र गुम्स्याएर राख्न बाध्य हुनुभएको छ पक्कै पनि स्कुलमा अथवा कलेजहरूमा त प्रस्तुत गर्नुहुन्छ होला अथवा के छ जसो म चाहिँ हुन त यो सिन्धुलीमा अहिले सिन्धुलीको यो हुन त सिन्धुलीमा लेख्ने धेरै साथीहरू हुनुहुन्छ यो साहित्यको क्षेत्रमा चाहिँ होइन तर मैले एउटा गुनासोको विषय चाहिँ के राख्नुपर्ने हुन्छ भन्दाखेरि मैले एकदम चासोको विषय चाहिँ के रहेको छ भने मेरो आफ्नै स्थानीय ठाउँ भएको कारणले घ्याङ लेखमा चाहिँ यो विषयमा चाहिँ अलिकति धेरै प्रभाव चाहिँ परेको छैन जस्तो मलाई लाग्छ जतिसम्म म लेख्छु यता दुई नम्बर वडामा केही साथीहरू भाइ बहिनीहरू पनि छन् एकदम सिक्ने तयारीमा होइन तर त्यति धेरै प्रभावकारी चाहिँ यसको आफ्नो प्रतिभा देखाउन पाउनु भएको छैन हजुर जस्तो हामी चाहिँ अलि नेट इन्टरनेटको पहुँच हुनेहरू जस्तो हामी रेडियो कार्यक्रमहरू सुन्छौँ त्यही विषय सम्बन्धित रेडियो कार्यक्रमहरू होइन अनि नेट इन्टरनेटको पहुँच भएको कारणले र भ्याइसम्म चाहिँ हामी कार्य यस्ता कार्यक्रमहरूमा सहभागी हुने गर्छु तर त्यसको अलिकति नेट इन्टरनेटको पहुँच नहुने साथीहरूले भनौँ न जुन छ लेखिरहनु भएको छ होला त्यो त्योहरू चाहिँ अलिकति बाहिर ल्याउन अलिकति सक्षम भएको छैन यो चाहिँ स्थानीय स्तरबाट नै यो साहित्यको एउटा विधा हो होइन त्यही भएर यसले चाहिँ अलिकति सकारात्मक ढङ्गले चाहिँ समाजको परिवर्तन गर्ने हुनाले चाहिँ यो विषयमा पनि स्थानीय सरकारले पनि अलिकति ध्यान दिनुपर्ने हो कि जस्तो मलाई एकदम आशा गरौँ हामी पनि कामना गरौँ तपाईँहरू यस्तो विकट ठाउँमा बस्नुहुन्छ कुना काप्चामा बस्नुहुन्छ तपाईँहरूसँग धेरै प्रतिभा छ कसैले कविता लेख्नुहुन्छ कसैले मुक्तक लेख्नुहुन्छ कसैले गीत गाउनुहुन्छ होइन तपाईँहरूको यस्ता प्रतिभाहरू चाहिँ तपाईँले भन्या जस्तै यही ठाउँका चाहिँ पालिका अरू सम्बन्धित निकायले चाहिँ तपाईँहरूको प्रतिभा निखार्ने अवसर प्रदान गरून् र मौकाले तपाईँसँग भेट भएको बेला तपाईँको यो मुक्तक चाहिँ यो उज्यालो फल्चाबाट प्रश्न प्रस्तुत गर्ने मौका पाइयो तपाईँलाई धेरै धेरै धन्यवाद म अरू साथीहरूसँग पनि अरू गीत गाउने साथी गजल प्रस्तुत गर्ने साथीहरूसँग पनि कुरा गर्छु यहाँको अरू बासिन्दाहरूसँग पनि कुरा गर्नु छ तपाईँले केही एउटा अन्त्यमा भन्नुहुन्छ हजुर म एउटा फेरि एउटा अन्त्यमा एउटा भन्न चाहन्छु हजुर गरे जस्तो लाग्छ बदनाम अनुभवी मात्र खोज्छन् अनि लिएर दुई चार दाम अनुभवी मात्र खोज्छन् गरे जस्तो लाग्छ बदनाम अनुभवी मात्र खोज्छन् अनि लिएर दुई चार दाम अनुभवी मात्र खोज्छन् जागिर खोज्ने क्रममा यही कुरा अचम्म लाग्छ जागिर खोज्ने क्रममा यही कुरा अचम्म लाग्छ गरे जस्तो लाग्छ बदनाम अनुभवी मात्र खोज्छन् अनि लिएर दुई चार दाम अनुभवी मात्र खोज्छन् जागिर खोज्ने क्रममा यही कुरा अचम्म लाग्छ बिना अवसर बिना काम अनुभवी मात्र खोज्छन् एकदम राम्रो एकदम राम्रो यो पनि त चाहिँ समसामयिक होइन धेरैलाई परेको अब पहिलोचोटि काम नगरिकन त अनुभव कसरी हुन्छ र होइन पहिला त अनुभवको दिनको लागि काम गर्नुपर्छ हजुर एकदम धेरैलाई चाहिँ त्यो छुने मुक्तक प्रस्तुत गर्नुभयो बिर्खो वाइबाजी तपाईँसँग यति नै गरौँ म अरू साथीहरूसँग पनि उहाँहरूको गजल सुन्नु छ होइन गीत सुन्नु छ अरू कुराहरू सुन्नु छ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद हजुर सर यहाँलाई पनि धेरै धेरै धन्यवाद र हामीलाई यो अवसर दिनुभयो होइन यो एउटा विकट ठाउँको एउटा प्रतिभाहरूलाई तपाईँले चाहिँ राष्ट्रक एकदमै चर्चित उज्यालो नाईन्टी नेटवर्क कार्यक्रमबाट चाहिँ तपाईँले प्रसारण गर्ने अवसर दिनुभयो यसका लागि म हृदय त आभार व्यक्त गर्न चाहन्छु हुन्छ तपाईँलाई अझै योभन्दा राम्रो राम्रो अझ धेरै मुक्तकहरू कविताहरू होला शुभकामना तपाईँलाई प्रगतिको चाहिँ हाम्रो तर्फबाट हाम्रो उज्यालो फल्चाको तर्फबाट शुभकामना बिर्ख वाइबा हुनुहुन्थ्यो यो सिन्धुलीको ग्याङले गाउँपालिका उहाँको घर उहाँले मिठो मुक्तक प्रस्तुत गर्नुभयो हामी यहाँकै स्थानीय बासिन्दाहरूसँग कुरा गर्छौँ गाउँपालिकाका अध्यक्षज्यूसँग कुरा गर्छौँ र अरू साथीहरूका गजल र गीत पनि सुन्छौँ अहिले खेतीपातीको सिजन भएको छ खास गरी मकै लगाउने बेला भएको छ कतै धमाधम मकै लगाइरहनु भएको छ कतै मकै उड्ने बेला भएको छ अहिले चाहिँ म यो मकै लगाइरहेको ठाउँमा यहाँ गोरुले मकै जोतेर मकै लगाइरहनु भएको छ खनिरहनु भएको छ एकजना दाई अर्को दाईले चाहिँ गोरु जोतिरहनु भएको छ यो गोरुको चलन बिस्तारै बिस्तारै हराउँदै गएको छ तर यो ठाउँमा आउँदाखेरि चाहिँ गोरु जोतेको पनि देख्न पाइँदो रहेछ दाई तपाईँलाई नमस्कार हजुर नमस्ते तपाईँको नाम मेरो भिन् कति वर्षको हुनुभयो सतहत्तर वर्ष सन्ताउन्न वर्ष सन्ताउन्न वर्ष हुनुभयो है पहिलेदेखि यहीँ जन्मनु भएको यहीँ यहीँ भनेको सिन्धुलीको घ्याङलेख हजुर पहिला चाहिँ के गाविस थियो होला यो बस्तीपुर गाविस बस्तीपुर गाविस थियो पछि घ्याङलेख भयो है हजुर अनि के के काम छ अहिले यो सिजनमा अहिले हाम्रो यही मकै छर्ने गोड्ने त्यही खन्ने त्यही धर्ने काम अरू के काम हुनु है हजुर अनि मकै यो जोत्ने के पहिला पहिला त गा जताततै गाउँमा गोरु लगाएरै मकै जोत्ने चलन थियो हिजो आज त ठाउँ ठाउँमा गोरु हराइसके तपाईँको यो ठाउँमा त गोरु मारेको जोतेको देख्न पाइँदैछ हजुर हाम्रो ठाउँमा चाहिँ के छ भनेदेखि जबसम्म ठाउँ छ भने ढुङ्गा छैन भने त्यहाँ हामी ट्र्याक्टरले पनि जोत्न सकिन्छ यहाँ चाहिँ हामी ढुङ्गा भएको कारणले गोरु जोतेको छ ट्र्याक्टर चाहिँ आज पनि छ ट्र्याक्टर पनि छ नयाँ पुरानो सबै प्रविधि छ गोरु पनि जोत्न पाइयो ट्र्याक्टर पनि जोत्न पाइयो गोरु पाल्ने चलन चाहिँ बिस्तारै हराउँदै आए कि अलि हराएको छ भन्दा धेरै कम छ पहिला हामीसँग पनि अहिले दिन हामीले गोरु अलि पाल्नु नसक्ने कारणले बिक्री गर्छ गोरु पाल्नु गाह्रो छ देरे देरे पहला, पहला आ, गाई गोरु भैँसी अब धेरै हुन्छ धेरै भएपछि पाल्न सक्दैन जान थोरै छ त्यो कारणले अनि पाल्नु नम्बर घरमा हुन्थे होइन गाई बसु जति पाले नि भयो अहिले त हिजो आज त बुढाबुढी मात्रै गाउँमा होइन घरमा हजुर भएको त्यही भएर गाह्रो भएको अनि घाँस उहाँहरू पनि अलिक कम भयो पहिला हेरेर पहिला जस्तो मान्छेले धेरै चासो दिँदैन अलिक टाढो टाढो जानवर घाँ ल्याउनु लागि त्यही भएर अलिक दुःख हुन्छ अनि त्यही कारण नपालेको हुने खेतीपाती कस्तो छ नि पहिलाको र अहिलेको चाहिँ खेतीपाती लगाउने तरिका त्यसपछि उत्पादन कस्तो हुन्छ खेतीपाती त अब पहिला पहिला बाउहरूको भन्दा धेरै उब्जाउने गरेको छ अहिले यो विभिन्न किसिमको मलहरू आयो विभिन्न किसिमको बिउ आयो त्यही भएर अहिले खेतीपाती निकै उब्जाउने भएको छ खेतीपाती पुग्दो हुन्छ आफूलाई गाह्रो हुन्छ तपाईँले भन्नुभयो नि गाउँमा मान्छे कम हुन्छ घरमा जान कम हुन्छ मान्छे कम हुँदाखेरि त खेतीपाती गर्दा नि गाह्रो हुन्छ होला हुन्छ खेतीपाती गाह्रो गर्नुको लागि अलिक कम नै हुन्छ मान्छे थोरै भएपछि होइन धेरैमा अलिक सजिलो पनि पर्छ अनि अहिले मान्छेले धेरै जस्तोलाई खेती गर्नु छोड्यो अनि धेरै होटेल गर्ने व्यवसाय गर्नेहरूले गरेर सुखाइमा बस सुखाइ राम्रै खाउँ भन्ने भयो हुन्छ मान्छे होइन त्यही भएर कारणले अहिले अलिक खेतीपाहरूले खेती गरिन्छ धेरै जस्तोले खेती हो गर्नको दुःखले खेती चाहिँ गर्न छोड्ने तर खाना चाहिँ फेरि कस्तो हुन्छ रहेछ भने गाउँमै चाहिँ फलेको गाउँमै उत्पादन भएको भनेर मान्छेले पहिला पहिला मकैको भात खान मन पराउँदैन थिए अहिले त उखु गाउँको मकै पाएदेखि मका मकैको भात ढिँडो खान्थे भनेर मान्छे फेरि खोज्छन् कुनैले त्यस्तो हुन्छ कुनैले फेरि मकै भनेपछि खानै खोज्दैन भोराहरूले अहिले फेरि खोज सहर बजार चाहिँ खोज्छ गाउँघरमा चाहिँ त्यति खोज्दैन मकै भनेपछि नखाने हुन्छ तपाईँको यो ठाउँ चाहिँ बिपी राजमार्गको पिपल भन्ज्याङबाट आउँदाखेरि तेइस किलोमिटर माथि पत्र चल अब घ्याङ लेख नामै ठाउँ पनि लेख लेखै रहेछ होइन धेरै नै फल्छ होला मकैहरू त मकै फल्छ यहाँ मकै गजल फल्छ मकै एकदम हुन्छ रसायनिक मलाहरू हुन्छ हामीले होइन मलाहरू लगाउँछ अब मकै गोटेपछि अब गोडेपछि मकै घोको लाग्ने बेलामा लगाउँछ अनि त्यहाँबाट मकै फल्छ मलाले पहिला पहिला त्यो बारी खेत बारी बाँझो राख्ने चलन थियो हिजो आज बाँझो राख्नु पर्छ पर्दैन पहिला पहिला हामीले दुई बाली मात्रै लाउँथ्यो अहिले तिन बाली लगाउँछ मकै धान मकै धान तोरी तोरी गहुँ भनेपछि कुनै पनि बेला जग्गा बाँझो राख्नु पर्दैन हुँदैन यहाँ बाँझो त्यो कारणले अलि खेतीपाती अन्नापानी अहिले पुग्दै नै हुन्छ अब दाइले त्यहाँ जोतिरहनु भएको छ त दाइले गोरुलाई चाहिँ के भनेको भएको गोरुलाई अब उसले अब, अब उसको भाषा फर्का भनेको यता भनेको हऱ्यो धबाएको बुझ्छ <laughs> बुझिहाल्छ कि नभने <laughs> गोरुले बुझ्छ है गोरुले बुझ्छ के लगाउने आफूले पालेको बुझिदिन्छ वस्तुले चाहिँ मोला लाएर चाहिँ हिजो आज मान्छेले नि मोला लाउनु पर्ने मास्क लगाउनु पर्ने कोरोनाको भाषा त यहाँ त मास्क लगाउने मान्छेले हराइसकेको छ यो खास गरी लाउनु पर्ने हो धुलो माइलो आफ्नै लागि हो मास्क भन्ने कुरो लाउने होइन रोगीहरू पनि सर्दैन धुलो माइलो पनि जाँदैन गोरुले चाहिँ के भयो त्यो घाँस खन्छ यताउता भएको छ भनेर <laughs> त्यो <तेका>. लगाएको त्यही <laughs> भए अनि अर्को कुरा नि अब तपाईँको सबैको ठाउँमा भनौँ न अब तपाईँको यो ठाउँमा नि पालिका कार्यालय छ पालिका आइसकेपछि जनप्रतिनिधि आइसकेपछि पालिकाको कार्यालय बनिसकेपछि के फरक भयो के परिवर्तन भयो यहाँ पहिला हेर्दा धेरै फरक भएको छ नि सर जे चिज पनि अब ऊ भएको छ अनि धेरै चिजको सुविस्ता भएको छ सबैलाई धेरै ऊ भएको छ राम्रो भएको छ नि पहिला हेर्दा के अझै हुनुपर्छ त होला ै पनि योभन्दा राम्रो भयो भने झन् ऊ खुसी लाग्छ हामीलाई हुन्छ एकदम धन्यवाद मकै गोड्नको लागि खनिरहनु भएको थियो खन्नुहोस् तपाईँसँग कुरा गरी धन्यवाद उज्यालो फल्चामा तपाईँलाई फेरि पनि स्वागत छ आज हामी उज्यालो फल्चा, फल्चा सिन्धुलीको घ्याङलेख गाउँपालिकामा बसेर सञ्चालन गरिरहेका छौँ सुरुदेखि नै यसअगाडि हामीले घ्याङलेखका एकजना प्रतिभाको मुक्तक सुन्यौँ एकजना साथीको र त्यसपछि हामीले यहाँका स्थानीय बासिन्दासँग भलाकुसारी गऱ्यौँ अब यस्तै प्रतिभा भेट्ने क्रममा एकजना गीत गाउने साथी हुनुहुन्छ अब म उहाँसँग कुरा गर्छु तपाईँलाई नमस्कार नमस्कार तपाईँको नाम मेरो नाम नरबाल श्रेष्ठ तपाईँको घर ग्याङलेख तिन चौकीटार सिन्धुली तपाईँ श्रेष्ठ हुनुहुँदो रहेछ ग्याङलेखमा त धेरै तामाङ समुदायको बसोबास छ तपाईँ चाहिँ श्रेष्ठ कति हुनुहुन्छ यहाँ श्रेष्ठ पनि छ नौ दस घर जति छ ए अनि तपाईँ के गर्नुहुन्छ गीत गाउनु सिपाल हुनुहुन्छ भन्ने सुनिएको थिएँ मैले म गीत सङ्गीत गाउँछु र केही गीत सङ्गीत आफैले पनि लेख्ने गरेकी छु एउटा सुनौ तपाईँले लेखेको कुनै एउटा गीत गाएको हुन्छ मैले भोजराज का शब्द सङ्कलनमा गाइएको गीत म छोटो गाउन चाहन्छु हजुर जवानीमा दम छ सबै कुरा के भाचा, के भाचा, सब पाको छु निर्माया एउटै कुरा कम छ हे आज भोलि के भा छ के भा छ एक्लै बसी टोलाई रौँ झैला छ जबानीमा दम छ जबानीमा दम छ सबै कुरा पाको छु निर्माया एउटै कुरा कम छ के भा छ के भा छ एक्लै बसी टोलाई झैला छ जवानीमा दम छ छ सबै कुरा पाएको छु निरमाया एउटै कुरा कम छ जवानीमा दम छ सबै कुरा पाएको छु निरमाया एउटै कुरा कम छ तपाईँलाई अर्को कुनै मनपर्ने एउटा गीत सुनौ नि त एउटा तपाईँ कति राम्रो स्वर होइन हुन्छ म एउटा अर्को गीत गाउन चाहन्छु गाउँमा हुनको लेकैमा घर घुम्दै जाँदा जुदेको नजारा चल्यो बतास लेकैमा घर घुम्दै जाँदा जुदेको नजारा चल्यो बतास डाँडै पिपालुमा चल्यो बताछ मनै चोरी जाने माया कता छ डाँडै पिपालुमा चल्यो बतास मनै चोरी जाने माया कता छ है मनै चोरी जाने माया कता छ धेरै राम्रो नरबहादुर श्रेष्ठ जो चाहिँ सिन्धुली घ्याङले गाउँपालिकाका बासिन्दा हुनुहुन्छ उहाँले मिठो गीत गाउनुभयो यस्तै अरू प्रतिभावान साथीहरूका पनि हामी यस्तै मुक्तक गजल सुन्छौँ एकजना साथीले अघि नै मुक्तक प्रस्तुत गरिसक्नुभयो एकजना अर्को साथीको गजल हामी कार्यक्रमको अन्त्यमा सुन्छौँ तपाईँ उज्यालो फल्चा सुनिरहनु भएको छ उज्यालो फल्चा हामी सोमबार देशका विभिन्न ठाउँ काठमाडौँका विभिन्न ठाउँमा बसेर सञ्चालन गरिरहेका छौँ केही हप्तादेखि हामी यो काठमाडौँभन्दा बाहिर बसेर उज्यालो फल्चा सञ्चालन गरिरहेका छौँ तपाईँले अघिल्लो दुई हप्ता दैलेख र सुर्खेतमा चाहिँ त्यहाँका साथीहरूको उर चा कुरा सुन्नुभयो उज्यालो फल्चामा र आज हामी सुरुदेखि नै सिन्धुलीमा बसेर उज्यालो फल्चा सञ्चालन गरिरहेका छौँ अब थप कुरा सुन्नको लागि फेरि सिन्धुली तर्फै लागौँ आजका उज्यालो फल्चामा तपाईँलाई फेरि पनि स्वागत छ आज हामी उज्यालो फल्चा गाउँ ठाउँमा बसेर सञ्चालन गरिरहेका छौँ सिन्धुलीको घ्याङलेख गाउँपालिकामा आएको बेला आ, मैले यहाँका बुबा मुमा दाजुभाइ दिदीबहिनीहरूसँग बसेर कुरा गरिरहेको छु सुरुदेखि नै एकजना बुबा हुनुहुन्छ बुबा नमस्कार नमस्कार तपाईँको नाम कृष्ण प्रसाद दाल कृष्ण प्रसाद दाल कति हो मेरो हजुरको मेरो अहिले तर भयो त्रिहत्तर वर्ष भयो है <laughs> तपाईँको ठाउँ चाहिँ यो सिन्धुलीको घ्याङलेख भनेको बिपी राजमार्गको पिपल भन्ज्याङबाट तेइस किलोमिटर माथि आउनु पर्ने रहेछ चा। गाउँ चाहिँ रमाइलो रहेछ चा। तपाईँको घरमा बसेर अहिले म कुराकानी गरिरहेको छु घर पनि चिटिक्क गाउँको घर कति राम्रो कलर गर्नुभएको होइन रङ रोगन गर्नुभएको घर राम्रो छ पहिलाको गाउँ अहिलेको गाउँ कस्तो थियो पहिला कस्तो थियो गाउँ तपाईँले हेर्दा हेर्दै के के फेरिए गाउँमा गाउँमा हजुर तपाईँको यो ठाउँमा पहिला यहाँ बस्दाखेरि यसरी रोड आउला यसरी घरहरू बनाएर सिधुरी बजार जत्तिकै होला जस्तो होला भने जस्तो सम्झमा सम्झना पनि थिएन केही चिताउने कुरै पनि थिएन यो चाँडोतर्फ जङ्गल डाँडा काँडाले घेरिया कोप्चो खाल्टो ठाउँमा केही आउला जस्तो लागेका थिएन कसरी अनि अहिले चाहिँ अहिले चाहिँ सबै कुराले बाटो धारा यी घरहरूले गर्दा राम्रो भइरहेछ पहिला चाहिँ यस्तो थिएन घरहरू पनि एकदम फाटाफुट्टो थियो होला थिएन फाटाफुट्टा पातलो थियो पातलो थियो है तपाईँहरू चाहिँ कहाँबाट आइपुग्नु भएको थियो पहिलेदेखि नै यहीँ कि होइन हामी मूलकोट झाँझोली परेवा डाँडाबाट ए त्यहाँ र यहाँ के देखेर आउनुभएको त्यहाँबाट यहाँ आउँदाखेरि चाहिँ भोला नि एउटा कारण बसाइ सर आउनुको पनि एउटा कारण हुन्छ यहाँ त्यतिखेर पनि त्यो ठाउँमा केही यातायातको सुविधा थिएन झाँझोडीमा पनि हजुर र अलि सुक्खा खडेरी मरुभूमि जस्तो जब पानी सिँचाइ भए मात्र अन्नबाली उत्पादन हुने नत्र यो पाखा भित्तामा नहुने अनि त्यस कारणले गर्दा यहाँ हरियाली रसिलो गाई भैँसीहरू बाख्राहरू पाल्न पनि घुसेलो जङ्गल हजुर है रसाइलो आनन्दमा आउने मजाले दही खान पाउने रिष्टपुष्ट हुने अनि त्यसले गर्दा उठेर जहाँ छोरा उहीँ धन जहाँ वस्तु उहीँ जङ्गल उहीँ बन् भनेर बन। बन, <laughs> थियो हामीहरू अब वस्तुपाल्ने मान्छे वस्तुपाल्ने मान्छेले को कारणले गर्दाखेरि दैदुत खाने दैद्युत चाहिँ चाहिने अनि त्यही भएको कारणले गर्दा यहाँ आइयो आइयो उहाँ अब सुक्खा लाग्ने खोला नाला सुक्दै जाने कुरोको पानी नचल्ने खेत पनि सुक्खा लाग्नु थालेको झाँझोली मुलकोट रातमा रा, र अनि त्यो त्यो भविष्य पनि यहाँ यस्तै पर्छ यता पनि मरुभूमि हुन्छ अब झाराझोली पस्यो मात भने मात्रै दरख अन्न पानी खेलाउन पाइन्छ भनेर आउनु भएको यहाँ अनि भने जस्तै भयो त यहाँ अब सोच्यो भन्दा नि बढी भयो नि किनभनेदेखि अब हामी यहाँबाट सिन्धुली जान्थ्यौँ नुन बोकेर ल्याउँछौँ भरिया लगाएर नुन बोक्न कहाँ जानुहुन्थ्यो सिन्धुली सिन्धुली भनेको नजिकै भयो नजिक पनि अब पैदल जाँदा त त्यो त कहाँ कहाँ टाढा भएको नि उता के अरे यो गोदार जाने त हाम्रो बुवाहरूको पालामा हाम्रो हजुरबाहरूले पनि भन्नुहुन्थ्यो कि हे हामी त पन्ध्र बिस दिन महिना दिन हिँडेर चाहिँ नुन बोक्न भनेर जान्थ्यौँ भन्नुहुन्थ्यो तपाईँले चाहिँ त्यत्रो चाहिँ परेन तपाईँको बा हजुरबाहरूले पर परेन परेन हाम मेरो पालादेखि त अलि अहिले अल, भरिया लगाउन पाएँ नि तर मैले नुनसम्म नुन चाहिँ मैले त्यसरी खेप्नु परेन परेन एकपटक बल्ल तल्लले सुरुवातमा हेरौँ नुनि जाँदाखेरि अब ए म पनि किन रित जाने यस्तो जवान मान्छे <laughs> पाँच साय जति नुन लिएर जाउँ भनेर के अरे किनेर ल्याएको थिएँ सिन्धुलीबाट सिन्धुलीबाट <laughs> अनि यहाँ सिमले सिमलेखोला कुसुमटार कटेपछि मरि मात्र सिमले खोला, खोला आइपुगेपछि अनि तिबार भन्नु पऱ्यो पाँच सात नुन बोकेर आउनु सकिएन सकिएन अनि त्यस दिन चाहिँ आफूले नुन बोकिएन भरियाबाटै बोकियो याइयो जे होस् आनन्द आउने चोरफटाइको केही डर भएन हुने आनन्द बाघ भालुको चाहिँ डर हुन्थ्यो अलिक डर हुन्थ्यो त्यतिखेर बाघ भालुसँग जम्का भेट कसरी भयो तपाईँको होइन आवाज मात्रै करा सुन्यो बाख्रा समातेर बारी गराबाट बा, बाख्रा खसीहरू चढाउन लगाएको ठाउँमा अब यस्तै कानले बारी हजी कानले अनि कल्तुवापट्टि बसिरहेछ त्यो बाल त्यो माख्लो पाटो जोत्नी गर हो त्यहाँभन्दा माख्लोमा हामी दुईजना गोठा लाग्थ्यौँ त्यहाँभन्दा एउटा बस्दाखेरि तलदुर ढुकिरहेछ अनि बाख्राको जाल कस्तो आउँछ भने नयाँ नौलो चिज देखेपछि तिनी झुम्बिनी ठाट ठाडा गर्ने ठ्याँ ठ्याङ ठ्याङ गर्ने कान ठाडा गर्ने मुन्टो ठाडो गर्ने उसले त बाघ देखेछ अनि ठ्याँठ्याँ गरेर गर्नु थाल्यो होइन के आयो मुनिबाट के हेर्छ यो बाघा के ठुङ ठुङ गर्छ भन्दाखेरि एउटा त मुन्ट्याइ हाल्यो मुन्ट्या बाघले ठुस र ठुल्सन थालेपछि अनि हट हट गरेर हामीले लखेथ्यौँ अनि त्यतिखेर एउटा बाघ देखियो होइन भने कति वर्षको हुनु थियो तपाईँ त्यो बेला त्यही बाह्र चौध वर्षको ए त्यो उमेर यस्ता बाघ साग त लखिन्छ भन्ने पनि थियो होला मनमा बाह्र चौध वर्षमा त्यस्तो हात आइहाल्दैन थियो बाइस वर्ष पुगेपछि आउने यो हाँट सुर दिमाग भन्ने कुरा बाइस वर्ष कसले के गर्न सक्छ यो ढुङ्गो त म मुडकिरे हानेर फोर्छु नि भने किन आउँदैन नि के के गर्नु सानो सानो मान्छे ठुलो आइला आयो भने यत्रो देखिन्थ्यो यो साले मलाई के झोक चढेर भन्ने आउँथ्यो के के गर्नु खोज्नुभयो तपाईँले त्यो उमेर बाइस तेइस वर्षको उमेरमा मैले त्यो उमेरमा सनका दमन गर्न खोज्ने आइलाग्न खोज्ने दुःख दिनेलाई चाहिँ हान्छु भन्ने मैले हान्न त्यहाँ हानेन त के गर्न खोजिरहेको छ मलाई फाटा सामन्ती तर्साउनु चाहिँ तर्साउनु तर्सै मलाई केही गर्न सकेन सकेनथे अलिक त होइन भने यो ठाउँमा अब यो के भन्नुभयो भनेदेखि यहाँ पढा लेख्या नभएको ठाउँ नबुझिया ठाउँ मूर्ख बस्ने ठाउँ यता काना कोपटामा जति सहर बजारमा जाने मूर्ख बनियो भने त्यसलाई सम्झाएर चित्त बुझाउने शिक्षितले भने त्यो त त्यो हुँदैन थियो यो यहाँ त्यसले भारी बोक्ने घाँस काट्ने थुपार्ने खाने ड्याममा मोइरो ढिँडो खाने हलो जोति खन्ने मात्रै हुन्थे होइन अनि त्यो बेलामा चाहिँ अलिकता त आफूले पनि बेला बेलामा के खोज्या के गर्न खोज्या के गर्न सक्छौ भनेर त भन्ने त बल पनि उमेर पनि सबैको मिलेपछि अलिकति गरिन्थ्यो मिलाइन्थ्यो पनि उज्यालो फल्चा सिन्धुलीको घ्याङलेखमा बसेर सञ्चालन गरिरहेका छौँ हाम्रो पाहुना योजना बुबा हुनुहुन्छ कृष्ण प्रसाद दाहाल त्रिहत्तर वर्षको हुनुभयो बुबाले पुराना कुरा गर्नुभयो गाउँमा पहिला यस्तो थियो होइन हाम्रो उमेरमा पनि हामी पनि अहिलेको केटाकेटी जस्तै बाइस तेइस वर्षका युवा युवतीमा जस्तो जोस आउँछ हाम्रोलाई पनि थियो भनेर बुबाले पहिलाको कुरा गर्नुभयो बुबाले यो शिक्षाको कुरा गर्नुभयो कि बुबा तपाईँले पढ्न पाउनुभयो भएन बेला तपाईँहरूको उमेरका धेरैले त पढ्न पाउनु पाउनुहुन्थ्यो तपाईँले चाहिँ के भयो हाम्रो त्यो बेलामा स्कुलै थिएन स्कुलै थिएन अब ठाउँ कता कता थियो हामी बाह्र पन्ध्र वर्ष उमेर हुँदा बाह्र तेह्र वर्ष उमेर हुँदाखेरि यो चार भन्ज्याङभन्दा बाहिर स्कुलै थिएन उही काठमाडौँमा मात्रै अझ आठ नौ दस वर्षको उमेरमा त हाम्रो बुवाहरू भन्नुहुन्थ्यो अलिक त खानदानका ठुलाबाट अनि राज खालका मात्रै पनि विद्यालय पढ्न पाउने होइन भने बाहिर मात्रै गएर पढे मात्रै काठमाडौँमा नेपालमा पढ्न पाएन भनेर भन्थे पछिबाट भएपछि हामीहरूको पालामा चो, चाहिँ पन् बाह्र चौ चौध पन्ध्र वर्षदेखि चाहिँ ठाउँ ठाउँमा जस्तो रातमाटा जस्तो सिन्धुली यतापट्टिलाई पढ्नुभयो तपाईँले त्यतिर ते स्कुल जानुभयो स्कुल म जान्थेँ अलिअलि पढेँ कतिसम्म पढ्नुभयो मैले त्यतिखेर एसएलसी पनि गरिनँ त्यति बेलामा होइन अब त्यतिखेर पाँच पढिया विद्यार्थीले हाम्रो गाउँमा शिक्षक भएर तल खाएर टिसन पाकेर पनि भन्नुभयो पाँच कक्षा मान्छेले अब तपाईँले हेर्दा हेर्दै त धेरै फेरि है बुवा तपाईँले भन्नुभयो भने झोलीबाट यहाँ आउँदाखेरि पातला घर थिए तपाईँहरू चाहिँ यहाँ वस्तु पालेर खाइन्छ मजाले रिष्टपुष्ट रिष्टपुष्टत दुध मही घिउ दही खान पाइन्छ घाँस भात ठाउँमा वस्तु पालेर भनेर आउनु भएको होइन त अहिले नुँ। त हेर्दा हेर्दै तपाईँले के के फेरि त तपाईँले देख्दा देख्दै क्या यहाँ अब यहाँ भैँसी पानी खनाउनु लाँदाखेरि बाटो नबनाएर भैँसी बाटो भैँसी लड्थे भैँसी लड्थे कसैको खुट्टा भाँचिन्थ्यो भने कसैको भैँसीको ढाडो भाँचिन्थ्यो अब अहिले घर घरमा गाडी आउने भयो त्यसमै परिवर्तन भयो परिवर्तन एउटा गाडीको परिवर्तन गाडीको परिवर्तन हजुर बाटोघाटो बन्यो मोटर देख्न पाइयो त्यो बेला त मोटर हेर्न पनि बाहिले नि पहिला त होइन मोटर हेर्न जानु त कहाँ जानु नि बनेपा पुगेपछि मोटर देखिन्थ्यो बस काठमाडौँ जानलाई कलतिरपट्टि जा जाँदाखेरि बर्दीवास पुगेपछि देखिन्थ्यो जनकपुर काठमाडौँ जाने बसहरू देखिन्थ्यो अब अहिले गाउँ घर घरमै घर घरमै बस आए अब एउटा परिवर्तन त्यो भयो अर्को अब खाने पानी जुर्खो उठेर हिँडेपछि अथवा झाँझोलीमा त कुखु कुख्रो बासे पहिलोचोटि कुखुरावासी पानी नगयो माथि गाउँमा पहिलामा अनि छ्याङ्गो उज्यालो हुँदाखेरि घर आइपुग्थ्यो गाग्रीमा पानी लिएर अब यहाँ चाहिँ हामी आएको हामीलाई यहाँ चाहिँ पानी नपान जानु पर्थ्यो एक घन्टा लाग्थ्यो अब त्यो पानी लिन ला नपानको अलावा अहिले घर घरमा धारा भए हजुर एउटा परिवर्तन भयो अब अहिले भुइँसी पाल्न त्यो ढाड भाँचिन्थ्यो खुट्टा भाँच्चिन्थ्यो त्यस्तो बाटो हुँदैन थियो आफ्नो घर गाउँले मिलेर आफ्नो भुइँसी त पनि बाटो बनाएर बनाउँदैनथे भुइँसी बाटो यो भुइँसीको गयो भने त खतम हुन्छ भन्दैनथे अब अहिले भुइँसी चाउनलाई चाहिँ बस घर घरमा आउने गाडी आउने बाटै बाटो खोला खोला लए पनि भयो धाराको आमा लए पनि भयो भुइँचाउनलाई त्यो पनि एउटा परिवर्तन भयो अब पहिलाका छोराछोरी जनाउनेहरूका के हुन्थ्यो भने हलो कोदालो गर्ने घाँसुबारी बोक्ने छाप्रा छपडा बारीबारीमा छाप्रो बनाएर गोठ बनाएर वस्तु बाँध्ने गर खड्काउने गर्थे भने अहिलेको अहिलेमा जसका छोराछोरी पनि पढ्ने लेख्ने भए धेरै विकास भयो जहाँ पनि रोजगारी विदेशी जाउँ रोजगारी नेपालीलाई माग छ नेपालमा नि केही रोजगारी धेरै भइराखेको छ अनि त्यहाँ त्यति पनि छोरा छोरीहरूले पनि अलिकति सुखको बाटो घाँदाओडा नगरेर कोदालो नगरेर हलो नगरेर अलिक सुख पाए सुख पाए अब त्यहाँभन्दा जस्तो कि उजी एउटा चाहिँ यहाँ खराबी चाहिँ के आँगा आँगा के निस्क्यो अहिलेको अवस्थामा चाहिँ भने उद्यानलाई रोग भन्यो भने पनि थाहा थिएन केही भन्यो भने पनि थाहा थिएन हाम्रा जडीबुटी लेखका जडीबुटीले ज्वरो आयो भने रुगामर्गी लायो भने यी साडाको ढाड गोडाहरू दुखे भने हड्डी मन्दीको केही निस्क्यो भने पनि जडीबुटीले ठिक पार्थ्यो ठिक पार्थ्यो अब अहिले यो जङ्गल पनि मासिने भयो अनि हावा पनि खराबी हावापानी नि दूषित हो कि के हो नि त्यसले गर्दा गर्दाखेरि विभिन्न रोग आउन थाल्यो आउन थाल्यो पहिला पहिला त तपाईँहरू बिरामी नै हुँदैन थियो होला कमी कमी नि त त्यसले भने जडीबुटी हुने चाहिँ यसो अब मुख्य अब अहिले आयो टाइफाइड भन्नु पनि थाल्यो उद्योग दुःख भन्थे रसो दुख भन्थे साधारण दुःख भन्थे अब बेलामा के गर्थे जडीबुटी जरा खनेर दबाई खाएँ बिचो हुन्छ औ मलाई कति सालको कुरा भनिभएको छ भने तेह्र सालको कुरा तेह्र सालको कुरा मलाई ज्वरो आएर दुख भएपछि म एक्लो लागिसके मान्छे अलिअलि मलाई सम्झना छ तर काखमा लिएर बारुद्री पढ्नु पढ्नुहुन्थ्यो शिव थानमा रुद्री पाठ गर्दै काखमा एउटा मेरो बुवाले पढ्नुभएको अनि के हो बाजे के हो तपाईँले पढ्नु भएको छोरो कामा नै लिएर बस्नुभएको छ भनेर सोध सोद्धाखेरि मेरो छोरो नबाच्ने हो अलिकति वेद पाठ गरौँ कि भनेर पाठ गर्नु थाल्यो बाबु हजुरले केही जानेको भए औषधि म सिकाइदिनु न बाजे हो बिहान बिहान जहाँ गएर एउटा पैसा भेटेर दुई चार अस ल त्यो बुटाको फेदमा पूजा गर्नुहोस् आज म मेरो छोरालाई दुःख भयो म दुःखको लिनु औषध लिन आएको तिम्रो जरा लिन आएको भनेर पूजा गर्नुहोस् अनि धुर्सिलीको जरो खनेर लोटेर खानिदिनु तपाईँको छोरो बाँच्छन् बिसो हुन्छ भनेर भनेपछि बुवाले त्यो गरेर म झुर्सिनको जरो खनेर कुटेर खुवाएपछि ठिक हुनुभयो म ठिक भएको बाँचेको म त्यो सम्झिनु बेला जस्तो भन्नु न बुढापाकाहरूसँग धेरै ज्ञान थियो होइन जस्तो हाम्रै जडीबुटी हुन्थ्यो गाउँठाउँमा यो खाँदा यो ठिक हुन्छ भन्ने पहिलो कुरा त तपाईँले भन्नुभयो नि दही दुध खाने पुष्ट काम गर्ने हिजो आजका मान्छे काम गर्दैनन् होइन कुर्सीमा बसेर काम गर्छन् हिँड हिडुल कम हुन्छ त्यही भएर चाहिँ अब हिड्डुल गर्न पऱ्यो भनेर बिहान उठेर व्यायाम गर्छन् त्यो बेला त व्यायाम गर्नै पर्दैन थियो बिहान उठ्यो काममा गयो बेलुकासम्म काममा बस्यो होइन काम गर्दा गर्दा ज्यान फुर्तिलो त्यसमाथि चाहिँ गाउँकै उत्पादन मकै ढेँडो मकैको ढेँडो खायो कोदोको ढेँडो खायो आफैले उत्पादन गरे तरकारी खायो होइन दुई के अरे दुध दही मही घिउ खायो त्यसै ज्यान बलियो हुन्थ्यो होइन अब अहिले आएपछि हात गोडा दु दुख्ने मगाउने घुँडा मगाउने ढाड दुख्ने उमेरले पनि अलिकता देखाउँछ मेरो विश्वास अब म बिरामी शिरेस बिरामी भनेको त्यही गुला जरो खाने बेलामा एकपल्ट बाले <laughs> काखमा लिएको बेलामा शिरेस बिरामी शिरेस बिरामी अनि त्यसपछि यो पचास बाहन्न सालमा एकपल्ट हो मम्बिरामी त्यसपछि कहिले म मम्बिरामी एकदम राम्रो हो धेरै तपाईँका उमेरका धेरै बा बाबामाहरू त्यसै भन्नुहुन्छ हाम्रो पाला त हामी त एकदम त्यसरी चाहिँ हुर्किएको मान्छे होइन गाउँको राम्रो कि साधारण खाकाखुकु त लाग्छ किनभने कहिलेकाहीँ यसो फोहोर मैलातिर अथवा भुइँसियो भकारातिर हो यसो गन्धा आयो भने त्यसले पनि रुवा जन्माउँछ अब धाँसो पानी बेसार यीहरू पकाएर खाएपछि त्यो ठिक हुन्छ हाम्रो पुरानो औषधि नै तिनीहरू आज हामी उज्यालो फल्सामा सिन्धुलीको घ्याङलेख गाउँपालिकामा बसेर सञ्चालन गरिरहेका छौँ आजको हाम्रो पाहुना हुनुहुन्छ यहीँका स्थानीय त्रिहत्तर वर्षका कृष्ण प्रसाद दाहाल बुवाले धेरै पुरानो कुरा चाहिँ सम्झिनु भयो कति जति जति पुराना कुरा सम्झियो त्यति त्यति मिठो हुन्छ चाख लाग्दो हुन्छ सुनिरहनु जस्तो लाग्छ होइन बो अर्को कुरा चाहिँ तपाईँसँग गरौँ न यो चाहिँ ठाउँ भनेको तामाङ बस्ती अलिक बढी भएको ठाउँ होइन तपाईँ ब्राह्मण समुदायको मान्छे म एउटै तपाईँ मात्रै हो म एउटै हो यो घ्याङलेख एरियामा म एउटै यो पाँचवटा पाँचवटा गाविसमा यहाँ बडा एक घर छ सिक्टेल भन्ने यो रामपुरमा अरू छैनन् है भनेपछि हाम्रो समुदाय जहाँ पनि यस्तै मिश्रित हुन्छ तपाईँ भनेको सबै समुदायका मान्छे मिलेर बस्ने हुन्छ होइन अनि तपाईँ तब तामाङ समुदायको बाहुलेता भएको ठाउँमा बसेर कसरी मिलेर बस्नु भएको छ कस्तो छ समाज होइन अलिकता चाहिँ केही फरक हुँदो रहेछ हो कस्तो फरक के के कुरामा चाहिँ नमिल्ने आफूले पचाउन सक्नुपर्ने सहनशीलता <laughs> हुनुपर्ने होइन जस्तो जस्तो त्यस्तो अरू कुराहरू मात्र ठिकै छ राम्रो छ धेरै राम्रो छ यही राम्रो छ बुवाले धेरै कुरा, कुरा गर्नुभयो यो परिवर्तनको कुरा गर्नुभयो तपाईँलाई अझै पनि यो भैदियो चाहिँ हुन्छ जस्तो हाम्रो भन्नुहोस् न गणतन्त्र आयो गाउँको चाहिँ सिंहदरबार गाउँमा आयो भन्छन् तपाईँको ठाउँमा पनि सिंहदरबार आएको होला के भएन जस्तो लाग्छ सिंहदरबार आ जस्तो लाग्छ लाग्दैन तपाईँलाई सिंहदरबार होइन एउटा कुरो के भनिबि मेरा बुवाले भन्नुभएको हजुरबाहरू भन्नुहुन्थ्यो अरे हेर बाबु हो आपस आपसमा झगडा गर्नेछन् मारामार गर्नेछन् गाउँ गाउँमा राजा बनिने छन् गाउँ गाउँमा सरकार बनिने छन् विकास हुन्छ विकास हुँदाहुँदै खराब पनि हुन जान्छ हेर बाबु भनेर हाम्रो हजुरबाले हाम्रा भालाई भन्नुभएको अब अहिले आएर हो सुविधा सबै कुरा सुविधा पानी खोलाबाट ओसार्नु पर्थ्यो एक दुई घन्टाको बाटो पानी ओसार्नु पर्थ्यो भने त्यो पनि परिया छैन घर घरमा धारो झरिया छ तिन दिन चार दिन लाएर पहिले नुन बोक्न सामल खाजा बोकेर जानु जानु जानुपर्थ्यो नुन लिन भने त्यो पनि जाने घर घरमै नुन आइपुगेको छ यी सबै कुराको सुविधै सुविधा हो परिवर्तन मैले देख्न हजुर र अर्को कुरा सुख भन्ने कुरा चाहिँ उतिकै दुःख थियो भारी बोक्नु पर्थ्यो खन्नु पर्थ्यो कुटोकुटालो गर्नु पर्थ्यो जोत्नु पर्थ्यो रिस्टो पुष्ट हुन्थ्यो बिरामी हुन्थ्यो नाउँ निस्किनाइन्थ्यो दराखरा हुन्थ्यो दै दुध दाएद खाइन्थ्यो अब अहिले आएपछि महिना महिनादेखिमा बालबच्चालाई भने रोग लाग्यो अरू अरूमा देखिन्छ मेरा घरमा त बालबच्चा त्यस्तो छैनन् देखिन्छ मान्छेले हाउँ खर्छन् त्यो एउटा साथसाथै सुखको साथ साथै दुःख पनि त्यस्तो देखिन्छ देखिन्छ र यो गाउँ गाउँमा आयो सुविधा सबै भयो मिसिन ल्याएर बाटो खनेर लेख पाहाड महाभर दे लेख बेसी जम्मे गराएर बाटो बाटो खनिआछ हिउँभरि गाडी जान्छ बर्खा लगाएर पानी परेपछि पाखै जान्छ गाउँ बगिहाल्छ हेर्नुहोस् जब जेठबाट असार लाग्छ भनेपछि अनि कार्तिक यसपालि त असोकमै महाझरी भयो पश्चिमपट्टि धेरै रुढी गयो र जब कार्तिकलाई लगाएपछि मात्रै त्यो चिन्ता नआउने गेठबाट असार लगाएपछि अब पहिरोले छोप्छ कि अब हामी बसिया ठाउँ त अथवा खोलो पहिरो नलाग्ला तर पाखामा मेरा साथी oh. मसेका दाजुभाइ मेरा नाता मेरा सहयोगीहरूको oh. खोलो पहिरो लगाएर पाखा बगो भनेदेखि त्यो चिन्ता मैमा आइ आपत आइला एकदम राम्रो कुरा गर्नुभयो विकास भयो सँगसँगै चाहिँ विकास गर्दाखेरि अझै योजनाबद्ध सोचेर विकास गरियो तपाईँले भन्नुभयो नि विकास त भयो सँगसँगै विनाश पनि भइरहेछ यो विनाश नहुने गरी चाहिँ विकास गर्नतिर सम्बन्धित निकायले ध्यान दिनु पऱ्यो तपाईँले भर्खर बाटोको कुरा गर्नुभयो नि होइन को समग्रमा कुरा गर्दाखेरि पहिलेको भन्दा धेरै परिवर्तन भए विकास भए होइन सुख सुविधा पनि भयो तर सँगसँगै विनाश पनि भइरहेछ मान्छेले दुःख पनि पाइरहेका छन् त्यो नभई चाहिँ साँच्चै विकास मात्रै भइदियो भने विनाशलाई अलिक कम गर्ने विकास अझ बढी भइदियो भने अझ राम्रो हुन्छ भन्ने कुरो तपाईँको हजुर हुन्छ बुबाले समय दिनुभयो पुरानो कुरा सम्झनु भयो होइन कृष्ण प्रसाद दाहाल बुबा त्रिहत्तर वर्षको हुनुहुन्छ तपाईँको घर सिन्धुलीको ग्याङले तपाईँलाई धेरै धेरै धन्यवाद हजुर हजुरलाई नमस्कार, नमस्कार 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 एकदम स्थानीय स्थानीय उज्यालो फल्चामा तपाईँलाई फेरि पनि स्वागत छ आज हामी उज्यालो फल्चा सिन्धुलीको घ्याङलेख गाउँपालिकामा बसेर सुरुदेखि नै सञ्चालन गरिरहेका छौँ र यतिखेर चाहिँ हामीसँग गाउँपालिकाका अध्यक्ष जगतबहादुर घोलन हुनुहुन्छ अध्यक्षज्यू तपाईँलाई उज्यालो फल्चामा स्वागत छ धन्यवाद अब यो सिन्धुलीको घ्याङलेख भनेको सिन्धुलीको कणाली पनि रहे भन्दा रहेछन् सिन्धुलीकै सबैभन्दा विकट ठाउँ कार्यक्रमको सुरुदेखि नै यहाँका स्थानीय बासिन्दासँग कुरा गर्दै आएँ अब तपाईँसँग मलाई कुरा गर्न मन लागेको चाहिँ सबैभन्दा पहिले गाउँ गाउँमा सिंहदरबार पुग्यो भनेर भनिन्छ भनेका छन् तपाईँको ठाउँमा सिंहदरबार आइसक्यो कि बाटैमा छ कि बाटोमा नै आउनु बाँकी छ धन्यवाद सर आज मेरो ज्याङले गाउँपालिका भनेको चाहिँ तपाईँको पश्चिम कर्णाली पनि भन्छ किन भन्छ भने तपाईँको चाहिँ यो सबभन्दा विघट ठाउँ थियो त्यस कारणले घ्याङले गाउँपालिकामा झ्याङलेक भन्ने चाहिँ मान्छेले अनौठो हुन्छ घ्याङलेक भन्ने नाउँ हामीले राखेको चाहिँ तपाईँको चाहिँ हामी गोम्बलाई तपाईँको चाहिँ तामाङको बस्ती बढी भएको हुनाले हामी घ्याङलेक भन्छौँ घ्याङले गाउँपालिका घ्याङ भन्ने चाहिँ घ्याङ भन्नेको चाहिँ गोम्ब भन्नेलाई घ्याङ गोम्बा गुम्बा गुम्बालाई घ्याङ भन्छ हामी तामाङले त्यस कारणले त्यसको नाउँ राख्यो दोस्रो कुरो यहाँ हामी यो गाउँपालिकामा सिंह दरबार तपाईँको चाहिँ घर घर के अरे गाउँमा आ आयो भनेर भनेको थियो तर मैले सोच्दाखेरि तपाईँको चाहिँ आगो जस्तो पनि मलाई लाग्छ किनभने मलाई पनि त्यस्तै लाग्यो बाटोघाटो यस्तो विकट हुँदाखेरि पनि आएको रहेछ सबै सिंहदरबारका सबै कुरा चाहिँ आइसकेका छैन कि छैन त्यो त सबै आयो के के आउन बाँकी के आयो भनेदेखि सर तपाईँको यो ठाउँमा हामी निर्वाचित भएर अब करिब करिब अब चार वर्ष पुग्न आँट्यो यो ठाउँमा हामीले पहिला सुरुमा हामी बत्ती चाहिन्छ भनेर आँध्यारोह बसेको थियो आँध्यारोहलाई उज्यालो बनाउनु पर्छ भन्ने हाम्रो प्रार्थना हाम्रो त्यो भयो त्यस कारणले हामी उज्यालोतिर तपाईँको चाहिँ लम्कियो दोस्रो कुरो मैले यो अनुभव चाहिँ के गरेर गर्नु खोजेको भनेदेखि सर म हिजो पञ्चकालमा पनि दुई पटक त दुईपटक तपाईँ प्रधानमञ्च पनि खाएको उप उपपञ्च खाएको प्रधानपञ्च पनि खाएको गाउँपालिकाको अध्यक्ष पनि गाविस अध्यक्ष पनि भएको अहिले गाउँपालिका अध्यक्ष पनि भयो त्यस कारणले गर्दा मैले अनुभव चाहिँ कसरी तपाईँको चाहिँ बडुलेको छ भनेदेखि हिजोको तुलनामा हामी प्रधान पञ्च हुँदाखेरि हामीले जिल्ला सभामा हामीले बाह्र हजार बजेट पाउँथ्यो गाउँ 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 गाविसको अध्यक्ष हुँदा हामीले तिन लाख तपाईँको चाहिँ पाएको थियो तिन लाख बजेट गाविसमा आयो भन्दाखेरि मान्छेहरू जिप्रो निकाल्थ्यो mm. किन त भन्दै ती तिन लाखको मालिक भनेर हामीले भन्थे तर अहिले हामी लगभग तपाईँ चाहिँ पैँतिस चालिस करोडको हिसाब किताबमा बजेटको बाँडफाँडको रेखा देखामा हामी आयो आइसकेपछि सिंहदरबार तरबार तपाईँ गाउँ गाउँमा आएको रहेछ भन्ने कुरो मैले त्यसमा महसुस गरेको छ किनभने अहिले तपाईँको अझै अप्ठ्यारो परेको ठाउँमा जुन तपाईँको चाहिँ पछाडि भएको समुदायहरूलाई तपाईँको चाहिँ केही ठाउँमा राखौँ केही समय के, चाहिँ त्यसलाई तपाईँको चाहिँ हल गर्नुको निमित्त उसलाई एउटा रोजगारीको निमित्त पनि गरौँ भन्दा पनि गर्नु सक्ने स्थिति भयो यसमा अलिकति एउटा रमाइलो कुरा तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो मलाई थप्न मन लाग्यो तपाईँले नि भन्नुभयो मलाई पनि सोधोसम्म लागेको थियो अघिदेखि यो पञ्चायत कालदेखि गणतन्त्र कालसम्म तपाईँले अहिलेसम्म प्रधान प्रधानमन्त्री पनि भएको अनि बौद्ध आएपछिको गाविस अध्यक्ष पनि भएको गणतन्त्र आएपछि गाउँपालिकाको अध्यक्ष पनि भएको यो चाहिँ तपाईँलाई पद छोड्न मन नलाग्यो कि यहाँको स्थानीय बासिन्दाले तपाईँलाई छोड्न मन नगरेको होइन मैले चुनाव लड्दिनँ भन्नु त भन्नु त नसक्दो रहेछ <laughs> किनभने तपाईँको चाहिँ यो मान्छेले भन्छ बस्तो तपाईँको चाहिँ एकपल्ट तपाईँको चाहिँ बाली चोऱ्यो भने चोर छ भन्छ नि त त्यस कारण तपाईँको हामी राजनीति गर्ने मान्छे चाहिँ <laughs> जतिसुकै जनताको गाली जे आ आ जे भए पनि हामी पचेर आएको छौँ त्यसले गर्दाखेरि पार्टी अहिलेको सिस्टममा पार्टीले पनि पत्याएको र जनताले पनि पत्याएको हुनाले त तपाईँको चाहिँ यस्तो बेलामा केलाई छोड्नु भनेर आएको हो तपाईँसँग के छ र यहाँका बासिन्दालाई तपाईँलाई चाहिँ सधैँ पत्याइरहेको भन्ने कुरो चाहिँ उहाँहरूलाई सोधौँला तपाईँलाई चाहिँ के लाग्छ किन होला तपाईँलाई चाहिँ यहाँका स्थानीय बासिन्दाले पत्याइरहेको पार्टीले पनि पत्याएको स्थानीय बासिन्दाले पनि पत्याएको तपाईँले पनि आफ्नो कुर्सी पत्याइरहेको मलाई तपाईँको चाहिँ के लाग्छ भनेदेखि मान्छेहरू राजनीति गर्नुलाई राजनीति गरेर गर्नु आइसकेपछि हजुर राजनीति गरेर किन आएको त भन्दाखेरि इज्जत कमाउनु हो सम्पत्ति कमाउनु आएको होइन जनताको सेवा गर्नु आएको हो जनताको समस्यालाई समाधान गर्नु आएको हो हामी यति तपाईँको चाहिँ मान्छेहरू के गर्छ भनेदेखि म यति तपाईँको चाहिँ बाटा छ कि म यति जानेको छ भन्छ तर तपाईँको चाहिँ आफूतिर तान्ने अङ्गौची मान्छेले गर्दोरहेछ तर मसँग त्यो छैन म अहिले पनि तपाईँको चाहिँ म यति पटक तपाईँको म आइसकेँ कुनै साथीले तपाईँको चाहिँ फलाना जगतबहादुरले कुनै ठाउँमा भ्रष्टाचार गर्यो अथवा कुनैसँग त म चाहिँ दुई पैसा तपाईँको चाहिँ लियो भन्ने कुराहरू निक्ल्यो भनेदेखि म अहिले पनि तपाईँ चाहिँ जे गरेर पनि तयार हुन्छ तर मलाई के लाग्छ भनेदेखि हामी इज्जत कमाउनु आएको हो हामी जनतालाई तपाईँको समस्यालाई समाधान गर्नु आएको हो आज देशमा सकेसम्म आफूले विकास गर्न आएको हो त्यस कारणले मलाई दुई पैसाको लोभ छैन म बरु भोकै हिँड्छु म कसैसँग पनि तपाईँ दुई पैसा ल्याएँ भनेर हात थाहा हिँड्नेवाला पनि छैन म कुनैले पनि ठेकदारहरूसँग कुनै उपभोक्ताहरूसँग अझै पनि यहाँ थुप्रै छ उहाँ हाम्रो कर्मचारी यहाँ सर छ म तपाईँको चाहिँ यति काम गर्दा मेरो गाउँको तपाईँको चाहिँ उपभोक्ताहरूले दुई पैसा माग्यो है भन्ने मान्छे कसैले भन्नु सक्छस् भने

एकदम राम्रो कुरा गर्नुभयो अध्यक्षज्यू तपाईँले भनिहाल्नुभयो एउटा कुरो यसो गरेर चाहिँ यसरी चुनौती दिन सक्नु पनि ठुलो कुरा हो जो गाउँपालिकाका गा जनप्रतिनिधिले ल मेरो बारेमा अनियमितता भएको बार छ अथवा मलाई कसैले प्रश्न उठाउन सक्छ भने ल देखाउ भनेर भन्न सक्नु नै ठुलो कुरा हो र अर्को कुरा त तपाईँ पञ्चायतकालदेखि अहिलेसम्म चुनाव नहारेको मान्छे जनप्रतिनिधि भइरहेको मान्छे र तपाईँले भनिहाल्नुभयो सिन्धुलीको चाहिँ पश्चिम कर्णाली भन्छन् तर यो ठाउँमा हामीले सिम्म दरबारमा हुने धेरै कुरा ल्याइसकेका छौँ पनि भन्नुभयो हामीले हेर्दा पनि यहाँ बाटो घाटो सडक होइन त्यसै गरी चाहिँ बिजुली खानेपानीको सुविधा रहेछ अब अन्त्यमा कसरी काम गर्ने नागरिकको मन जित्नको लागि चाहिँ कसरी काम गर्नुपर्ने रहेछ अहिले धेरैले यो हाम्रो कार्यक्रम सुनिरहनु भएको छ जनप्रतिनिधिले तपाईँको चाहिँ उदाहरण भन्नुहोस् न अनुभवले के भन्छ कसरी काम गर्ने कसरी मन जित्ने भोलि भोलिपल्ट फेरि चुनाव भयो भने तपाईँलाई नै यहाँका जनताले उठ्नु भन्ला नि फेरि होइन जनताको मन जित्नुको लागि अहिले त तपाईँको चाहिँ हामी राजनीति गर्छ तपाईँको चाहिँ पार्टीको विषयमा र पार्टीको त तपाईँको चाहिँ चिन्ह बोकेर राजनीति गरेको हुन्छ जितिसकेपछि त्यो चिह्नलाई परसारेर जनताको माथमा आइसकेपछि म के भन्छु भनेदेखि मेरो भित्र रहेको जुन आमा बुबा दाजुभाइ दिदीबहिनीहरू छन् मेरो चाहे त म अझै मलाई भोट दिएको होस् चाहे नदिएको होस् तर मैले चुनाव जितिसकेपछि म एउटै समान रूपले म हेर्छु मलाई मेरो मनले पनि मान्दैन तपाईँको चाहिँ यो विपक्षी हुन् यो त तपाईँको अर्को पार्टीको हुन् त्यो हिसाब किताब मसँग आउँदैन जसलाई मर्का पर्छ जसलाई समस्या साम, पर्छ त्यो कुरोलाई जतिखेर पनि म त तपाईँको चाहिँ मसँग चुनाव लड्ने मित्र साथीलाई पनि अप्ठ्यारो परेको खण्डमा जतिखेर म जे सहयोग गर्न तयार हुन्छु त्यस कारणले मैले मेरो हातबाट पक्षपात हुँदैन मेरो हृदयले पक्षपात गर्नु पनि मान्दिनँ त्यस कारण भएपछि जनताले सोच्दो रहेछ मूल्याङ्कन गर्दो रहेछ किनभने यो मान्छेले पक्षपात गर्दैन यो मान्छे भ्रष्टाचार गर्दैन यो मान्छे इमान्दार छ भन्ने कुरो मूल्याङ्कन चाहिँ जनताबाट राख्दो रहेछ मैले त्यही महसुस गरेँ हुन्छ अध्यक्षज्यू समय दिनुभयो तपाईँको यो प्रतिबद्धता इमान्दारिता र तपाईँको यो कुराको लागि सम्मान गर्छौँ हामी फेरि फेरि पनि अर्को दिनमा अरू दिनमा हामी कुरा गरौँला तपाईँलाई धेरै धेरै धन्यवाद समयको लागि हजुर धन्यवाद हजुर धन्यवाद उज्यालो फल्चामा तपाईँलाई फेरि पनि स्वागत छ आज हामी उज्यालो फल्चा सिन्धुलीको घ्याङले गाउँपालिकामा बसेर सञ्चालन गरिरहेका छौँ सुरुदेखि नै एकजना आमा हुनुहुन्छ आमा नमस्कार आ, नमस्कार तपाईँको नाम मेरो मगर अति माया मगर यो ठाउँमा त मगर त्यसपछि तामाङ समुदायहरू है कति मिलेर बस्नु भएको रहेछ कतै कतै अलिअलि बाहुन छेत्री पनि हुनुहुँदो रहेछ कस्तो लाग्छ आफ्नो समुदाय पनि अरू धेरै समुदायसँग सँगै बसेर चाहिँ बस्न पाउँदा कस्तो लाग्छ धेरै रमाइलो लाग्छ नि धेरै खुसी लाग्छ नयाँ नयाँ बोली सुन्नु पाउँदा <laughs> यस्तो छोरो धेरै चाहिने नि <laughs> <laughs> आमाको उमेर चाहिँ कति भयो एक सालले थुप्रो भएन र म एक साल एक साल भनेपछि त कति वर्ष भयो छयत्तर वर्ष भयो

आफ्नो छिमेकी रूपमा त मिल्छ नि बोल्छ एकदम राम्रो राम्रो हाम्रो समाज त छ नि छेत्री बाहुन नेवार तामाङ मगर दबाई काम मिलेको ठाउँ धेरै रमाइलो एकदम रमाइलो रा कति राम्रो कुरा गर्नुभयो <laughs> आमाले होइन हाम्रो नेपाललाई चाहिँ धेरै थरीका मान्छे सँगै मिलेर बस्न सक्ने भनेर चिन्छन् के त्यही भएर त हामी नेपाली भएका छौँ होइन तपाईँलाई खुसी लाग्छ धेरै खुसी लाग्छ नि अनि आमा सबले त सम्झनुहुन्छ होला पहिले यो ठाउँ कस्तो थियो अहिले हेर्दा हेर्दै कस्तो यो ठाउँ अर्कै थियो अहिले अर्कै बन्यो म हिरापुर सरलाई गएको थियो पोहोरदेखि म ठाउँ अर्को भयो बारी सुध भरेन दिएर गएको थिएँ एउटै छोरा थियो आमा छोरा आएर थियो निखन्यो यसपालि छोरो त मनखुसीले भाग्यो अह ती पुस्ताउँदो गते भाग त्यो म दिमाग सड भएर त्यतिकै आएर बसेँ के कस्तो थियो त्यो बेला दुःख थियो यहाँमा पहिला पहिला यति दुःख होइन अरे बेसरी दु थियो नि स्कुल यहाँ थियो मेरो छोरा पढ्ने बेला यो पुल थिएन कति गाह्रो जन खोजेर बोकाएर पठाउनु पर्थ्यो यहाँ परीक्षा दिने बेला अहिले अहिले पुल आयो धेरै राम्रो भयो अनि आमाले मोटर देखेको चाहिँ कहिले नि कति वर्ष हुँदा मोटर देख्यो मैले मोटर त चालिस वर्षदेखि नै देख्यो होला देख्यो यो ठाउँमा त मोटर धेरै यहाँ यो त ठाउँमा त कहाँ देख्नु था हिरापुर गएर लालबन्दीमा देखेँ यहाँ त भर्खर कति भयो होला र यहाँ धेरै आएको छ आमालाई के लाग्छ अहिले त गाउँ गाउँमा सिम्म दरबार आयो भन्छ काठमाडौँको दरबार यहीँ आयो भन्छु लालबन्दीको दरबार यहीँ आयो भन्छु नि अहिले राम्रो परिवर्तन भएर आए

परिपरि मान्छे नि देख्नु पाउने राम्रो पनि देखिने नराम्रो पनि देखिने नराम्रो <laughs> नराम्रो कोही झगडा गरेर जान्छ त्यही नराम्रो हुन्छ कोही मातेर हिँड्छ त्यही नराम्रो भयो अरू कुरा धेरै राम्रो <laughs> भयो <laughs> अरू कुरा धेरै सुविस्तामा आयो नि हाम्रो देश धेरै राम्रो लाग्यो धेरै राम्रो लाग्यो <laughs> तपाईँहरू खुसी हुनुहुन्छ धेरै खुसी अब दक्षिण एसियामा नेपाल चाहिँ सबैभन्दा धेरै खुसी देश पनि तपाईँ पनि खुसी हुनुहुन्छ धेरै खुसी छ नि अझै पनि के भइदियो भने हुन्थ्यो होला आमा तपाईँलाई के लाग्छ के भइदियो भने, भने अझ राम्रो हुन्थ्यो होला के भइदियो भने राम्रो हुन्थ्यो के भइदियो भने राम्रो हुन्थ्यो योभन्दा राम्रो त धेरै राम्रो हुन्थ्यो नि अझै यो रोड पेज भइदिया दोहोरा गाडी चल्ने भइदिया धेरै राम्रो हुन्थ्यो नि खोइ त कहिले हुन्छ त यो होला एक दिन एक दिन पहिला गाडी नै थिएन मोटर बाटो थिएन त अहिले आयो मोटर बाटो बिस्तारै बिस्तारै होला हाम्रो गाउँ जानुलाई गाडी जाँदैन बारी जानुलाई त्यो ठाउँमा नि बिस्तारै होला रिजर्भ गरेर जान्छ ल हुन्छ आमाले एकदम राम्रो कुरा गर्नुभयो पहिलाका कुरा सम्झनु भयो तपाईँले भने जस्तै अझ धेरै राम्रो भइदियोस् आमालाई धेरै धेरै धन्यवाद नमस्कार बाबुहरूलाई धेरै धेरै मेरो तर्फबाट धन्यवाद यो राम्रो राम्रो राम कहानी सुनायौ उज्यालो फल्सामा तपाईँलाई फेरि पनि स्वागत छ आज हामी उज्यालो फल्चा सिन्धुलीको विकट गाउँपालिका घ्याङलेखमा बसेर सञ्चालन गरिरहेका छौँ सुरुदेखि नै यहाँका स्थानीय बासिन्दाहरूसँग हामीले धेरै कुरा गऱ्यौँ किसानसँग कुरा गऱ्यौँ र गाउँपालिकाका अध्यक्षज्यूसँग पनि कुरा गऱ्यौँ र यो ठाउँमा सुरुदेखि नै प्रतिभावान साथीहरू गीत कविता गजल लेख्ने साथीहरूका प्रतिभाहरू पनि सुरुदेखि नै सुन्दै आएका छौँ अब अन्त्यमा कार्यक्रमको अन्त्यमा पनि हामी एकजना गजल लेख्ने साथी हुनुहुन्छ उहाँको गजल सुनेर आजको कार्यक्रम बिट मार्छौँ सबैभन्दा पहिले तपाईँलाई नमस्कार स्वागत हजुर नमस्कार तपाईँको नाम हजुर मेरो नाम सुजिना लामिछानी मगर सुजिना लामी छाने मगर हजुर ए लामी छाने मगर पनि हुन्छ हजुर हुन्छ अनि कति वर्षको हुनुभयो तपाईँ चाहिँ म अहिले सत्र वर्ष कि भए हजुर अनि कतिमा पढ्नुहुन्छ म अहिले बाह्रमा अध्ययन गर्दैछु बाह्रमा पढ्दै हुनुहुन्छ अनि पढ्नु पनि हुन्छ लेख्नु पनि हुँदो रहेछ हजुर म पढ्छु लेख्छु के के लेख्नुहुन्छ गजल मात्र लेख्ने गर्छु गजल कतिवटा लेख्नु भयो अहिलेसम्म अहिलेसम्म त धेरै भइसक्यो हो ल त्यसमा धेरै सबै सुनेर त साध्य लाग्दैन केही गजल सुनौ नि त पहिला कुन गजल सुन्ने हस् पहिला म अहिले हाम्रो देशमा भएको सान्दर्भिक घटनाहरूको बारेमा मैले एउटा समेटेर बनाएको छु म भन्छु नि हजुर हस् भन्दा हुन्छ हुन्छ भ्रष्टाचार र कुरीतिले भरेको छ नेपाल भ्रष्टाचार र कुरीतिले भरेको छ नेपाल बाहिर होइन भित्रभित्रै जलेको छ नेपाल बाहिर होइन भित्रभित्रै जलेको छ नेपाल आफ्ना लागि आफैबाट कैयौं युवा बिक्ने देश आफ्ना लागि आफैबाट कैयौं युवा बिक्ने देश विदेशीको पैसाबाट चलेको छ नेपाल भ्रष्टाचार र कुरीतिले भरेको छ नेपाल बाहिर होइन भित्रभित्रै जलेको छ नेपाल नेताहरू गर्छन् यहाँ कुर्सी तान तान नेताहरू गर्छन् यहाँ कुर्सी तान तान उनीहरूकै कलहले गलेको छ नेपाल बाहिर होइन भित्रभित्रै झलेको छ नेपाल भ्रष्टाचार र कुरीतिले भरेको छ नेपाल भन्ने गर्छ विदेशमा पैसाको त रुख्पो हुन्छ भन्ने गर्छ विदेशमा पैसाको त रुख्पो हुन्छ यही सोचले होला आज ढलेको छ नेपाल भ्रष्टाचार र कुरीतिले भरेको छ नेपाल बाहिर होइन भित्रभित्रै झलेको छ नेपाल विकासको लहर यहाँ चल्न नसकेर विकासको लहर यहाँ चल्न नसकेर ठुला ठुला देशबाट छलेको छ नेपाल बाहिर होइन भित्रभित्रै जलेको छ नेपाल भ्रष्टा भ्रष्टाचार र कुरीतिले नेपाल धन्यवाद धेरै राम्रो चाहिँ मुक्रे गजल सुनाउनु भयो तपाईँ चाहिँ यो सिन्धुलीको लेख विकट ठाउँको बासिन्दा हुनुहुन्छ तर ठाउँ ठाउँमा यो चाहिँ नदेखिने प्रतिभाहरू होइन तपाईँहरू जस्ता धेरै यस्तो गाउँ ठाउँमा हुनुहुन्छ तपाईँको यस्तो गजल कसैले सुन्नु भएको थिएन होला स्कुलमा सुनाउनुहुन्थ्यो होला साथीभाइले सुनाउनुहुन्थ्यो होला तर धेरैले सुन्न पाउनु भएको थिएन आज यो रेडियो मार्फत चाहिँ तपाईँको प्रतिभा धेरैले थाहा पाउनु भएको छ मिठो गजल सुनाउनु भयो अब अर्को गजल पनि सुनाउनुहुन्छ हजुर म सुनाउँछु हजुर मेरो यो गजलको टपिक चाहिँ किसान रहेको छ म सुरु गर्छु आफ्नो पेट भर्नलाई धेरै मेहनत गर्छ किसान आफ्नो पेट भर्नलाई धेरै मेहनत गर्छ किसान बाँझोबारी खन्जोत गरी अन्नहरू छर्छ किसान बाँझोबारी खन्जोत गरी अन्नहरू छर्छ किसान माया गर्छन् उनीहरू कुटो अनि कोदालीलाई माया गर्छन् उनीहरू कुटो अनि कोदालीलाई फोर्नलाई ढल्लाहरू सधैँभरि खर्छ किसान आफ्नो पेट भर्नलाई धेरै मेहनत गर्छ किसान बाजोबारी खन्जोत गरी अन्नहरू छर्छ किसान जानु पर्छ टाढा टाढा खेती बाली लगाउनलाई जानु पर्छ टाढा टाढा खेती बाली लगाउनलाई ठुला भेला बाढी मानि हिम्मत गरी तर्छ किसान आफ्नो पेट भर्नलाई धेरै मेहनत गर्छ किसान बाजोबारी खन्जोत गरी अन्नहरू छर्छ किसान मनमा पीडा भए पनि ओठमा मुस्कान देखाउँछन् मनमा पीडा भए पनि ओठमा मुस्कान देखाउँछन् दुःखलाई नै सुख सम्झी उकाली उराली गर्छ किसान आफ्नो पेट भर्नलाई धेरै मेहनत गर्छ किसान बाजोबारी खन्जोत गरी अन्नहरू छर्छ किसान धन्यवाद धेरै राम्रो हो सुजिना लामी छाने मगर सत्र वर्षको हुनुहुन्छ उहाँ बाह्र कक्षा पढ्दै हुनुहुन्छ घर सिन्धुलीको घ्याङलेख गाउँपालिका यो घ्याङलेख भनेको सिन्धुलीको चाहिँ कडाली भन्दा र चाहिँ विकट ठाउँ विकट ठाउँ भएर पनि यो ठाउँमा चाहिँ सडक पुगेको छ बत्ती पुगेको छ बिस्तारै बिस्तारै यो ठाउँले काँचुली फेरेको छ र यहाँका धेरै साथीहरूको पनि आफ्नै प्रतिभा छ चा, जुन चाहिँ हाम्रो सुजिना लामिछाने मगरले आफ्नो प्रतिभा प्रस्फुटन गर्नुभयो उहाँले म गजल सुनाउँछु मलाई धेरै गजल आउँछ मेरो डायरी चाहिँ घरमै छुट्यो भन्नुभएको थियो र उहाँ म एकछिनमा कोर्छु भनेर चाहिँ उहाँले अहिले बर्खर् कोरेर मलाई सुनाउनु भएको यहाँ सुनाउनु भएको उति उतिखेरै कोर्न सक्नुहुँदो रहेछ गजल होइन यो चाहिँ तपाईँले सम्झेर लेखेको पहिले उहाँ लेखेको सम्झेको कि अहिले नयाँ हो यो गजल यो चाहिँ नयाँ हो होइन किसानको चाहिँ अघि सुनाउनु भएको किसानको चाहिँ नयाँ हो भर्खरै और... लेख्नु भएको हजुर अनि मैले यहाँ एउटा स्कुलको चाहिँ उता डायरीमा थियो अनि यो चाहिँ एउटा लेख्न बस्यो भने खुर आइहाल्छ हजुर यो खै आफैमा विकास हुँदैछ कस्तो राम्रो प्रतिभा ल अब अन्त्यमा एउटा गजल फेरि सुनाउँ हुन्छ यो चाहिँ विद्यार्थी सम्बन्धी छ स्कुल गई पढ्ने लेख्ने म हुँ विद्यार्थी स्कुल गई पढ्ने लेख्ने म हुँ विद्यार्थी आँखा आँखाभरि सपना देख्ने म हुँ विद्यार्थी आँखा आँखाभरि सपना देख्ने म हुँ विद्यार्थी दुःखलाई नै सुख सम्झी अघि बढ्ने बानी मेरो दुःखलाई नै सुख सम्झी अघि बढ्ने बानी मेरो पीडाहरू कैयौँ थेक्ने म हुँ विद्यार्थी स्कुल गई पढ्ने लेख्ने म हुँ विद्यार्थी आँखाभरि सप सपना देखने मूँ विद्यार्थी स्कुलमा जान पाउँदा खुसी हुन्छ मन धेरै स्कुलमा जान पाउँदा खुसी हुन्छ मन धेरै रमा हुँदै पाइला टेक्ने म हुँ विद्यार्थी स्कुल गई पढ्ने लेख्ने म हुँ विद्यार्थी आँखा आँखाभरि सपना देख्ने म हुँ विद्यार्थी शिक्षा दिने गुरुहरूलाई सम्मान गर्छु सधैँभरि शिक्षा दिने गुरुहरूलाई सम्मान गर्छु सधैँभरि शिक्षकबाट ज्ञान लिने म हुँ विद्यार्थी शिक्षकबाट ज्ञान लिने म हुँ विद्यार्थी स्कुल गई पढ्ने लेख्ने म हुँ विद्यार्थी आँखाभरि सपना देख्ने म हुँ विद्यार्थी धन्यवाद सकिया कक्षा बाह्रमा पढ्ने विद्यार्थी सुजिना लामिछाने मगर घर सिन्धुलीको घ्याङले गाउँपालिका बस्नुहुन्छ सत्र वर्ष कि बहिनीले कति मिठो गजल भन्नुभयो विद्यार्थीको कुरा पनि गर्नुभयो अघि नै यो देशको कुरा पनि गर्नुभयो देश विकास भएन भ्रष्टाचार बढ्यो यहाँका मान्छेहरू गाउँमा काम काम नपाएर विदेशमा जानुपर्ने बाध्यता छ भन्ने कुरा पनि सुनाउनु भयो त्यसै गरी किसानको दुःख सुखको कुरा पनि गर्नुभयो आफ्नो ठाउँमा बसेर आफ्नो ठाउँ आफ्नो परिवेश आफ्नो वरपर आफ्नो जीवन आफूले भोएका कुरा देखेका कुरा गजलको माध्यमबाट भन्नुभयो होइन तपाईँले कति राम्रो गजल भन्नुभयो तपाईँलाई चाहिँ यो चाहिँ योभन्दा धेरै राम्रा गजलहरू लेख्नु होला धेरै पढ्नु होला विद्यार्थीको जीवन आँखाभरि सपना देख्छु म हुँ विद्यार्थी भन्नुभयो तपाईँले देखेका सपना सबै पुरा होस् होइन र तपाईँले धेरै धेरै धन्यवाद आज हामी चाहिँ यो सिन्धुलीको घ्याङलेख गाउँपालिकामा बसेर उज्यालो फल्चा सञ्चालन गऱ्यौँ तपाईँभन्दा अगाडि धेरै साथीहरूसँग कुरा गऱ्यौँ आमाहरूसँग कुरा गऱ्यौँ दिदीहरूसँग कुरा गऱ्यौँ बाहरूसँग कुरा गऱ्यौँ गाउँपालिकाका अध्यक्षज्यूसँग पनि कुरा गऱ्यौँ यसै गरी चाहिँ गीत भन्ने साथी मुक्त भन्ने साथीका पनि गीत र मुक्तक सुन्यौँ तपाईँले गजल भन्या जस्तै उहाँहरूले सुनाउनु भयो सँगै आज हामी उज्यालो फल्चाबाट बिदा हुने बेला भएको छ उज्यालो फल्चा काठमाडौँमा उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न रेडियो स्टेसन उज्यालो अनलाइन डट कम र उज्यालोको मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण हुन्छ अर्को हप्ता सोमबार कुनै ठाउँमा बसेर यसै गरी उज्यालो फल्चा प्रस्तुत गर्छौँ आज चाहिँ सिन्धुलीको ग्याङले गाउँपालिकाका गा सबै बासिन्दा अनि साथीहरूसँगै म मिलन्ती मिल्सिना पनि विदा हुन्छु नमस्कार